Hello, kiddo. Hello, guys. Hello, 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 hello. So, guys, hello, kiddo. Hello, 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 hello. So we are back, guys. अनि हाम्रो AC Milan को वर्ल्ड फाइनल्स इभेन्टमा केटा we have four contestants from each रिजनबाट है अहिले सो को छ के छ भनेर mic check bro. I'm using anti fiber. It's a Nepali net, like it's anti net, anti fiber. Guys, yeah, हाम्रो AC Milan event को छ. So first game of the day will be Sakti versus को यो Zilali from Morocco, guys. हाम्रो रिजनबाट हो अरे होइन, हाम्रो रिजनबाट चाहिँ शक्ति गाइज. शक्ति इज रिप्रेजेन्टिङ वेस्ट एसिया केटा हो गाइज. हाम्रो गिभ अवेको लागि यहाँ छ गिभ अवे हाम्रो हुन आँटेको छ गाइज. सो बी अपडेटेड, बी एक्टिभ है त केटा हो. 1630 कोइन्स हामीले गिभ अवे गर्न लागेको छौँ. ए ओके, नो प्रब्लम. एन्टी फाइबर हो जे होस्. इट विल बी गाइज. हेर है, सबै गेम हाम्रो मोरोको गेम चाहिँ देखाउने रहेछ र सबै मोरोको गेम चाहिँ देखाउने रहेछ केटा हो. एक्टिभ मात्र भएर हुँदैन, कमेन्टहरू पनि गर्नु पर्यो, फलो नि गरेको हुनुपर्छ केटा हो, लाइक हानेको हुनुपर्छ है. एक्टिभ भनेको लाइक हेरेर मात्र होइन केटा हो, कमेन्ट अलिकति यहाँ के अरे कमेन्ट सेक्सनमा नि अलिकति एक्टिभ हुनु पर्यो. एन्टी फाइबर 5G हो दाइको नेट, राइट. मेरो 100 MBPS मात्र हो यार, नथिङ हो यो हाम्रो. आई नो दिस शक्ति गाई. शक्तिसँग चाहिँ आई हेभ बिन इन कन्ट्याक्ट. ऊ पहिले पनि गाइस आई विल सो को छ के छ भनेर पनि है त केटाहरूलाई म आई विल एक्सप्लेन को छ के छ र हाउ दिस विल बी प्लेड भनेर म केटाहरूलाई आई विल एक्सप्लेन टु यु गाइज. सो वी हेभ गाइज पख है. सो वाट वी हेभ हियर इज गाइज ओके कन्सोलको भयो. वी डोन्ट हामीलाई कन्सोलको खासै चाहिएन केटा हो. ओके सो दिस इज द फिक्चर केटा हो. सुरुको फिक्चर हाम्रो यो छ. म भन्छु केटा, म भन्छु त. यो चाहिँ जसले जित्छ केटा हो, यो जसले पनि जित्छ नि, हि विल बी द फर्स्ट फाइनलिस्ट फर वर्ल्ड फाइनल्स इन जापान. हि विल विन द एसी मिलान वर्ल्ड फाइनल्स. त्यो साथसाथ चाहिँ हि विल गेट अ टिकट टु जापान गाइज. जापानमा वर्ल्ड फाइनल्स टप 16 मध्येमा आज फर्स्ट हाम्रो एउटा player who will compete in the world finals will be decided guys. I know, I will show you guys. So the first player we have here is Renato, Brazilian Renato. Brazil but Renato is competing है त. age 27. He's a very good player. He's a world champion guys. World champion, eFootball championship world champion in 2024. गिभ अवे हुँदैछ केटा हो, गिभ अवे हुँदैछ. तर आज होइन, वेडनेसडे हो. तर 5 दिनको हामीले ओभरअल हेरेर एक्टिभ सबसे बढी जो छ उसले पाउँछ है त होइन. विथ एन हेर है. ओके द ब्राजिलियन पावर हाउस प्रोक्लेम्स द आइस म्यान हेज रिटर्न टु इन्च्यान्ट द वर्ल्ड वन्स अगेन इन्सपायर्ड बाई द टाइमलेस ब्रिलियन्स अफ मोड्रिच. ओके मोड्रिच पनि छ नि त केटा हो. रिनाटो, आई थिङ्क मेनी अफ यु गाइज नो रिनाटो होइन त. रिनाटो इज कम्पिटिङ फ्रम यो के अरे Renato is here होइन. रिनाटोको कर्भ इज नेम इन द रिनाटो. एभ्री वान नोज रिनाटो. वर्ल्ड फाइनल तिम्रो चान्स कति छ ब्रो? अब आई विल कम्पिटिङ. अझै हामीसँग 6वटा चान्स छ ब्रदर. 6वटा चान्समा आई विल कम्पिटिङ. आई विल ट्राई माई बेस्ट केटा हो. हाम्रो रिजनबाट आई विल ट्राई माई बेस्ट टु कम्पिट.
रिनाटो छ होइन एन्ड द सेकेन्ड प्लेयर इज इन्डोनेसियाको कुटिम शक्ति है शक्ति ऊ पहिलेको इन्टर मिलानको वर्ल्ड के अरे इन्टर मिलानको फाइनलमा गएर के अरे आप्रिया मिस भिलीसँग हारेको थियो लास्ट इयर होइन लास्ट इयर उसले फाइनल हारेको थियो हि हेज बिन टु वर्ल्ड फाइनल्स पहिले पनि 2021 2022मा ऊ वर्ल्ड फाइनल्स पनि पुगिसकेको मान्छे हो हि इज फ्रम इन्डोनेसिया उसले चाहिँ फेरि एसिया वेस्टबाट जितेको है त Competing on a global scene isn't just about winning, it's about handling the pressure, respecting your opponents, and proving that my gameplay holds up at the highest level. I am ready to take the trophy, guys. Trophy पनि पाउँछ है कुनै क्लब च्याम्पियनसिप जितिसकेपछि यु विल अल्सो गेट अ ट्रफी गाइज कोमा त जानै पर्छ है नेपाली गराउन रे ढुक्क केटा हो ढुक्क ढुक्क यो पालि आई विल ट्राई माई बेस्ट यो पालिकोमा पनि जान आई विल ट्राई माई बेस्ट केटा हो टगले दिस इज शक्ति गाइज शक्ति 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 फ्रम इन्डोनेसिया होइन सो वी हेभ न्यू नेम्स इन ई फुटबल स्पेनबाट ला बोबो 7 ए 17 इयर्स ओल्ड हि इज नट इभन 18 इयर्स मोबाइलको केटा म मोबाइलको मात्र देखाएर है कन्सोलको पनि देखाउँछ यहाँ तर म अहिले मोबाइलको मात्र देखाइरहेको छु So this is the new one. The Spanish player arrived at his first final, and the moment alone fills him with an overwhelming surge of ambition. Even as the youngest competitor in the final, he has no hesitation because he can stand toe to toe with anyone, rise above them all to claim the crown, guys. ढुक्क I will try my best, brother. यो त मजाले Okay, he is Wadi Jamal. ब्रदर अफ लामिन यामाल हो कि क्या हो केटा हो अनि वी हेभ एनदर वान फ्रम मोरोक्को जसले चाहिँ एसिया वेस्टबाट ब्रदर हि इज कम्पिटिङ फर द ट्रफी एज अ एसी मिलान च्याम्पियन एसी मिलान च्याम्पियनको ट्रफी उचाल्नको लागि दिस 4 प्लेयर्स आर कम्पिटिङ गाइज है दे आर द रिजनल च्याम्पियन्स अफ आफ्नो कन्टिनेन्ट है हिज नेम इज ले जिलाली के हो जिलाली समथिङ त्यही होला अब एकैछिन लाइक 7-8 मिनट्समा सुरु हुन्छ केटा हो थ्याङ्क यू दिनेश ब्रदर थ्याङ्क यू है यो चाहिँ मोरोक्को हो केटा हो ब्रिलियन्स 6 ओके वी हेभ दिस 4 प्लेयर्स कम्पिटिङ फर तिमी चाहिँ सबलाई जित्न सक्छौ कि नै खाले रे आई डोन्ट नो गाइज नखेली थाहा हुँदैन है बट आई क्यान कम्पिट विथ देम त्यति चाहिँ मलाई थाहा छ तर जित्न चाहिँ अब अन्ली द टाइम विल नो गाइज उनीहरू यहाँ पुगेको छ नि अभियसली उनीहरू राम्रै खेल्ने हुन् उनीहरू राम्रै स्टेजमा हो होइन आई थिङ्क विल सी अ ब्याङ्गर गाइज यो गेममा है त सो दिज आर द 4 प्लेयर्स विल बी कम्पिटिङ फर द AC Milan world champion who will represent AC Milan in the world finals केटा हो यामालको बच्चा खोइ यामाल भन्दा तर कान्छै रहेछ यामाल कति 19 पुग्यो होइन 19 यो 17 रहेछ अहिलेको जामालवाला ओके यो पछि अब गेम हेर्छौँ हामी केटा हो गेमतिर पनि लाग्छौँ कति मिनट बाँकी छ लेट्स सी वी हेभ 3 मिनट्स लेफ्ट त्यहाँदेखि खतरा हुन्छ है केटा हो दे आर इन AC Milan राइट नाउ दे आर इन San Siro केटा हो हजुर कुन रिप्रेजेन्ट गर्नुहुन्छ दादा अरे मैले यसमा चाहिँ रिप्रेजेन्ट गरेको छुइनँ नि कुनै पनि एसी मिलानमा छैन केटा हो अब 6वटा अझै स्लट बाँकी छ 6वटा स्लटमा अहिले ट्राई त्यसमा यस एसी मिलानको नि के अरे आर्सनल डर्टमन्ड युनाइटेड त्यहाँदेखि इन्टर मिलान बार्सिलोना एसी मिलानको सबैको एउटै फर्मेटमा हुने हो केटा हो 4 जना पुग्छ 4 जना मध्ये जसले जित्छ त्यो वर्ल्ड फाइनल्स पुग्छ ट्रफी पनि उचाल्छ है दे विल इभन विन अ ट्रफी गाइज खतरावाला त्यो जुन त्यो वर्ल्ड हाम्रो के अरे वर्ल्ड फाइनल्सको ट्रफी छ नि त्यस्तै होला बट इन एसी मिलानको ब्याचहरू भएको वाला एसी मिलान थिममा हुन्छ आर्सनल थिममा हुन्छ बार्साको बार्सिलोना थिममा हुन्छ डर्टमन्डको थिममा हुन्छ यस्तो यस्तो हुन्छ क्या ओके ब्रदर आई विल ट्राई माई बेस्ट ब्रदर नेपाललाई रिप्रेजेन्ट गर्नको लागि जाँदा कुन रिप्रेजेन्ट मैले ओपन क्वालिफायर जिते हो नि मैले ओपन क्वालिफायर जितेको केटा हो
ओपन क्वालिफायर जितेर मैले यो क्लबहरूको जितेँ होइन, दुईवटा स्लट चाहिँ ओपनलाई पनि दिन्छ क्या। अनि ओपन क्वालिफायर्सबाट चाहिँ मैले लास्ट क्वालिफायर जित्या हो क्या। आई वाज द लास्ट पर्सन टु रिच त्यहाँ, भनौँ न जे होस्। यहाँबाट जस फर्स्ट स्पट चाहिँ हाम्रो अब यिनीहरू 4टा प्लेयर मध्ये एउटाले लान्छ। अनि एउटा कुरा गाइजहरूलाई अर्को देखाउँछु, त्यो तिमी जिलो भन्ने जसले देखिरहेको थियौ नि त्यहाँ, यहाँ स्क्रिनमा पक्कै देखेको होला, यो जिलो भन्ने प्लेयर पक्कै देखेको छौ। द्याट प्लेयर इज अ वर्ल्ड च्याम्पियन इन फिफा राइट नाउ। किन आर्सेनल जाने, म चाहिँ युनाइटेड जानु पऱ्यो आर्सेनल भन्दा नि रे। लास्ट होइन फर्स्ट हुनु पऱ्यो दाइ। किन लास्ट भए पनि फर्स्ट भए पनि पुग्ने त्यही हो, बाट को क्वालिफाई भएको छैन। अस्तिको पालि इन्डियाबाट कोही क्वालिफाई भएको थिएन, यो पालि पनि कोही भएको छैन केटा हो। वर्ल्ड फाइनल्स टोकियोमा केटा हो, वर्ल्डको टप 16 प्लेयर्सहरू मध्येमा लास्ट टाइम पुग्यो हो नि त म। त्यसकै यो पनि एउटा भाग हो क्या। यो चाहिँ क्लब च्याम्पियनसिप भयो, मैले खेलेको चाहिँ वर्ल्ड ओपन क्वालिफायर्स थियो क्या। ओपन क्वालिफायर्सबाट म हाम्रो रिजनबाट एज अ विनर भएर, एसिया वेस्टको विनर भएर म गएको थिएँ। ओके ल 1 मिनट मात्र बाँकी छ। टम्बोई टक्सिन भएको थियो क्यारे होइन मिलानको। यस टप 16 भएको थियो। टम्बोईले सेमी फाइनलमा हार्यो अरे। सेमी फाइनलमा आई थिङ्क कोसँग हार, आई डोन्ट नो। शक्ति हाम्रोबाट चाहिँ जो यहाँ शक्ति भनेर देखिरहेको छ नि केटा हो, ऊ हो है, हि इज रिप्रेजेन्टिङ यहाँ। हार्यो पछि तिमीले रे। मैले वर्ल्ड फाइनल्समा गएर केटा हो, जुनिन्यो थियो मेरोमा, चोमकाटा थियो, जो अहिलेको अस्ति फिफा जित्यो नि ऊ थियो मेरो ग्रुपमा। अनि जसले वर्ल्ड च्याम्पियनसिप जित्यो ऊ थियो, अर्को दुइटै प्लेयर त्यस्तो थियो क्या। अलोन्जो कस्तो छ हौ ब्रो टिएमको लागि रे? राम्रै छ। ओर्केस्ट्रेटर चाहिन्छ भने आई थिङ्क अलोन्जो इज अल्सो अ भेरी गुड अप्सन फर यु। फर्स्ट स्पट कसले लान्छ भइसक्यो। आई एम अ गुड फ्रेन्ड विथ शक्ति, त्यही भएर आई एम सपोर्टिङ शक्ति गाइज। रिनाटो पनि लाइक त्यस्तो कुरा त भएको छैन रिनाटोसँग त, बट वी आर टिममेट्स इन वान अफ आवर क्ल्यान। जियोस् ओके। सो नाउ इट स्टार्ट्स केटा। ट्रफी हेर न, द ट्रफी गाइस, यस्तो ट्रफी पाइन्छ है जित्यो भने। दिस सुड बी अ मोटिभेसन फर यु गाइज अल्सो टु कम्पिट है। यसमा कम्पिट गर्नको लागि गाइजहरूको लागि पनि एउटा मोटिभेसन हुनु पऱ्यो क्या यो। त्यो ट्रफी गाइज वर्ल्ड च्याम्पियनसिपै न, बेलुका बेलुका केटा हो, बेलुका बेलुका फर्मेसनको भिडियो बेलुका आउँछ ल। के त हो, द्याट विल बी द ट्रफी गाइज। हाम्रो ई फुटबल वर्ल्ड च्याम्पियनसिप होइन, ई फुटबल एसी मिलान च्याम्पियनसिप केटा हो यो चाहिँ। ओके गाइज द इन्ट्रो ई फुटबलको आइसकेको छ र यहाँ हेर न, इन्ट्रै बबाल यार, खतरा यार, बबाल छ नि। वर्ल्ड च्याम्पियनले मात्र पाउँदैन क्या, यो इभेन्टहरूको च्याम्पियनले पनि ट्रफी पाउँछ है केटा हो। ट्रफी नै कडा छ क्या, मलाई त दामी लाग्छ यार। आसँग क्वालिफाई हुनु पर्यो मनी, यो पालि चाहिँ हुनु पर्यो होइन नि, हुनु पर्यो है। ट्राई गर्नु पर्यो क्या, हुने हो नहुने भन्ने कुरा यस्तै हो। ट्राई गरेपछि नहुने कुरै भएन नि केटा हो, होइन र? ट्राई चाहिँ गर्नु पर्यो के भयो गाइस, नेटै अड्क्यो त। सो गाइस पक्कै पनि केटाहरूले यो मान्छेलाई फिफामा पनि देखेको थियो र वर्ल्ड फाइनल्समा पनि देखेको थियो होला। त्यति राम्रोसँग खेल्न आउन ए फुटबल। ए त खासै काम छैन केटा हो, ए त तिमीले मोबाइल भर्जनमा खेलेर कामै छैन के। आर्सेनलमा क्वालिफाई हुनुपर्छ अब केटा हो। म त मेट ई फुटबल आइडी ई फुटबल पिएस नेपोलियनमा मेसेज गर, दे विल असिस्ट यु केटा हो। योपालि त स्क्वाड नै राम्रो छ, पहिला यस्तो हान्छ ए। ओके ठिक छ राम्रो हो। हेलो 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 हेलो, नाम केटाहरूको यार नाम भन्न नि गाह्रो यार। सो दिस इज ह्यारी क्यानन, हाम्रो ई फुटबलको लाइक कास्टरै यही हो क्या, यही मान्छे हो गाइज। कास्टरको भन्दा फेरि यो मान्छे हो क्या।
ओके, तर एसी मिलानको यस्तो हुन्छ केटा हो, यो पनि लाइक इट्स अ बिग थिङ, यहाँ पुग्नु पनि इट्स अ बिग थिङ गाइज, यो पनि वर्ल्ड फाइनल्स भन्दा एक कम हो होइन। जेनेटीलाई सिबिडिएम खेलाउँदा कस्तो होला, बरु अनि फुलब्याकमा अलरेडी काफू कार्लोस छ अरे, काफू भन्दा त राम्रो होला अरे जेनेटी यार केटा हो, काफू त मलाई खोइ किन किन मनै पर्दैन भने, एज अ गेममा मन नपर्ने है फेरि केटा हो, त्यस्तो उयो मन नपर्ने होइन, गेममा चाहिँ मन नपर्ने हो क्या। कोनामीसँग एसी मिलानको यो चाहिँ ई स्पोर्ट्स हेर्नेवाला रहेछ क्या यो मान्छे, गाइज एकचोटि उयो हेर्छु ल म। गाइज साउन्ड आएको छ र आएको छैन है? कोनामीसँग एसी मिलानको यो चाहिँ ई स्पोर्ट्स हेर्नेवाला रहेछ क्या यो मान्छे, त्यो आन्टी को हो त यो, सी द होस्ट गाइज, होस्ट होस्ट। गाइज गेमको साउन्ड त आएको छैन है? ठिक छ त्यसो भए म सुनेर केटाहरूलाई के भन्दैछ सबै एक्सप्लेन गरिदिन्छु ल। के भन्दा फ्यान्सहरूलाई के एक्सपेक्ट गर्दा हुन्छ त यहाँ, दे आर टकिङ अबाउट फ्यान्सहरूले के एक्सपेक्ट गर्दा हुन्छ त यहाँ, कसको म्याच छ यहाँ अरे, कसको म्याच भन्दाखेरि यो एसिया वेस्ट यो रिजनल च्याम्पियन्सहरूको म्याच हो है। हि अल्सो युज टु प्ले गाइज, दिदी कहाँ आन्टी हो र केटा, आन्टी हो र। फेस क्याम खोइ, फेस क्याम छैन केटा, रिजनल च्याम्पियन पछि यो वर्ल्ड फाइनल्स हुने हो होइन अरे, यो वर्ल्ड फाइनल्स होइन है केटा हो, यो चाहिँ भनेको चाहिँ एसी मिलानको च्याम्पियन जो हुन्छ ऊ चाहिँ वर्ल्ड फाइनल्समा पुग्छ क्या, बुझ्यौ? दिस इज नट अ वर्ल्ड फाइनल, दिस इज एसी मिलानको फाइनल्स। म भएको भए त म यहाँ स्ट्रिमिङ थोरै न गर्दै हुन्थेँ र भने यार, म क्वालिफाई भइनँ केटा हो, अन्ली 1% फ्रम हाम्रो रिजनबाट क्वालिफाई हुन्छ, म क्वालिफाई भइनँ, सिधा सिधा कुरा। फोर फर्मेट केटा हो हाम्रो, यो फर्मेट थियो होइन, अक्टोबरमा सुरु भयो राउन्ड 1 र 2, अक्टोबर 23 to 29 अनलाइन भयो, राउन्ड 3 अक्टोबर 30 to नोभेम्बर 2मा भयो, क्लब रिजनल फाइनल्स नोभेम्बर 15मा भएको थियो, त्यसमा जसले जित्यो उसको डिसेम्बर 20मा फाइनल्स भयो केटा हो। यसमा हाम्रो शक्ति भन्ने इन्डोनेसियाबाट छ, जामाल भन्ने स्पेनबाट छ, त्यहाँदेखि रिनाटो भन्ने ब्राजिलबाट छ, र मोरोकोबाट खोइ के थियो, लाबोबो के थियो समथिङ, अहिले सेसन कन्ट्र्याक्टमा आएको प्लेयरहरू ऱ्याङ्क गर्नु पऱ्यो भने कुन कुनलाई आई वुड ऱ्याङ्क, त्यसमा चाहिँ जनेटीलाई 1मा, सेकेन्डमा आई ऱ्याङ्क इन्जागी, थर्डमा जाबी अलोन्सो, अनि फोर्थमा लाइक फियोरी, अनि सिक्स्थमा ओलिभर खान, अनि सेभेन्थमा त्यही त्यो सिएफ को क्वालिफाई भएको अरे। यो हाम्रो यता हाम्रो यो के अरे हाम्रो एसिया वेस्ट यतापट्टिको रिजनबाट कोही पनि क्वालिफाई भएको छैन केटा हो, यो जस्ट यसमा चाहिँ इन्डोनेसिया, ब्राजिल, स्पेन र मोरोकोबाट क्वालिफाई भएको छ नि है, अल गुड। इन्डियाबाट छैन केटा हो, इन्डियाबाट छैन, नाइदर इन्डियाबाट नाइदर नेपालबाट कोही नै छैन केटा हो। ओके, हामी कसरी क्वालिफाई हुने, जुन आर्सनल इभेन्ट आएको छ नि, राउन्ड 3मा तिमी टप 16 पुग्नु पर्यो, टप 16बाट राउन्ड 4 हुन्छ, राउन्ड 4मा तिमीले सबैलाई जितेर टप 1 हुनु पर्यो, टप 1 भएपछि यु विल क्वालिफाई यसको लागि, तिमी जान्छौ, तिमी खेल्छौ, यु निड टु विन, त्यहाँ गएर 4जना मध्ये बेस्ट 1 हुनु पर्यो, त्यो भएपछि तिमी जापान पुग्छौ केटा हो, जापानमा वर्ल्ड फाइनल, त्यहाँदेखि सबै खेलेर यु क्यान बी अ वर्ल्ड च्याम्पियन। As a CB Adams better because of height. As a CB Adams is yes. As a CB Adams better than त्यो उयोवाला सेन्टर फेरर। आडम म चाहिँ एडम्सै भन्छु केटा हो, शक्ति सुल्टियो भन्ने हो रे, सुलिट्यो होइन खोइ के हो, आई डोन्ट नो के हो, रिनातो काका नाम बदल्दो भाइ द वे, कतिखेर म्याच सुरु हुन्छ अरे, अब एकैछिन म्याच केटा हो, अब यहाँ यसो हुँदैछ कुराहरू, अब फेरर नै लिने हो रे, अब ठिकै छ त, लिने भए त लिँदा भयो केटा हो।
ओके दिज आर द कन्सोल प्लेयर्स गाइस कन्सोलको फाइनलिस्ट चारजना यो पोल्यान्डको प्लेयर इज अ वर्ल्ड च्याम्पियन इन फिफा ई वर्ल्ड कपको च्याम्पियन लाइक अस्ति भर्खर जितेर आएको हि इज अल्सो देयर गाइस ओके इफ्रान फ्रम ओके जापानिज जापानबाट पनि जापानबाट नहुने कुरै आउँदैन केटा हो कन्सोलमा याद गर कि कन्सोलमा बुढो बुढो प्लेयर्स हुन्छ हि इज अ 35 इयर्सको प्लेयर होइन मोबाइल्समा चाहिँ लाइक 22 25 त्यस्तै हो क्या रेन्ज यङ प्लेयर्सहरू धेरै आउँछ क्या कन्सोल के अरे मोबाइल फर्मेटमा को लाइटो बेस्ट नै छ अरे यस होइन जनिती बेस्ट नै छ केटा हो जनिती बेस्ट छ जनिती इरानबाट अर्को रहेछ इफ लाइक अलिकति हो यो द्याट वी डोन्ट ह्याभ के भन्छ त्यसलाई अब इसेक वाज देयर फ्रम इरान लास्ट इयर गाइस त्यही भएर क्लब फाइनल्समा पुग्नुको फाइदाहरू चाहिँ यो है लाइक राउन्ड 5मा आई ह्याड टु कम्पिट विथ लाइक 16 प्लेयर्स ओपन क्वालिफायर्स भयो तर राउन्ड 5मा यहाँ चाहिँ यु हेभ टु कम्पिट विथ जस्ट 4 प्लेयर्स यहाँ पुगिन्छ केटाहरूलाई त्यही केटी नै हेर्ने भयो केटाहरूले यस्तो गेमको यस्तो ठुलो कुरा भइरहेछ सिल्भस्टर रोबर्टसन प्लेयर नो थियो भइसकेपछि लाइक सेबी राइट ब्याक जनिती क्यान प्ले राइट ब्याक है फेरि फ्री चान्सवालामा परे हुन्थ्यो नि बरु राइट ओइ 19 इयर्स अफ एज गाइस हि इज अ वर्ल्ड च्याम्पियन अहिले नै कमेन्ट पनि एक्टिभ हुनुपर्छ है केटा हो अब राइट नाउ आई विल सो यु द रेटिङ्स राइट नाउ अहिले टप फ्यान्समा को छन् भनेर पखै होइन यहाँ त ऊ त जस्ट होस्ट हो नि त दिस इज नट के भन्छ त्यसलाई अब ब्राजिलबाट चाहिँ निस्किन्छ नि यार ब्राजिलबाट ई फुटबल प्लेयर्स लास्टै धेरै निस्किन्छ केटा हो ब्राजिल र इन्डोनेसियाबाट तिम्रो एकचोटि याद गर्नु कि ब्राजिल र इन्डोनेसियाबाट जहिले पनि कोही न कोही प्लेयर यु विल सी इन द फाइनल्स के यो नयाँ 107को सिबीको हाइट लामो भएको भए दामी हुन्छ नि हाइट लामो बिचराको अब हाइट तन्काउन मिलेन केटा हो रियल लाइफमै यति छ त हाइट अनि ब्रोका जान्टी मच बेटर छ डिफेन्स ठिकै छ अरे अब को फिक्चरहरू सुनाउँदैछ केटा हो अब सुरुमा सायद मोबाइल होइन सुरुमा कन्सोल भर्जनको हुन्छ जस्तो छ केटा हो सुरुमा चाहिँ कन्सोल भर्जनको म्याच हुन्छ जस्तो छ है सो दिस 4 प्लेयर्स विल बी कम्पिटिङ फर द टाइटल गाइज है दिस 4 प्लेयर्स विल बी कम्पिटिङ फर द टाइटल शक्ति सिलाली लाबोबो र रिनातो 107 सेन्टिमिटर 107 होइन 170 के मोरोकोबाट हो यार मोरोकोबाट आई हेभ सिन लाइक 5-6 प्लेयर्स हु हेभ कम्पिटेड फर द वर्ल्ड फाइनल्स के भनेको पखै के भन्दैछ सचिन लिभले ब्राजिलियन भनेको बेस्ट गेममा पब्जी फ्री फायर ई फुटबल एमएलबी एन्ड सो अन त्यही भनेको त त्यहाँबाट लास्ट धेरै निस्किन्छ क्या इभन मोरोक्को चाहिँ ई फुटबलमा दे आर डुइङ सो ग्रेट राइट नाउ इन्डोनेसियाको त कुरै छोड्दिउँ 28 यार हेर्दा त्यस्तो देखिँदैन बट हिज 28 फाइनल म्याच पनि आजै हुन्छ केटा आजै सबै सकिन्छ है रियो फोर्डेनको जसरी हाइट बढाइदिएको भए नि हुने नि अरे अब के गर्नु केटा त्यस्तो गरिदिएन ला भो नाम पनि कस्तो फ्यामिलियर हो प्राइज पुल गाइज दिस इज मोर नट अबाउट द प्राइज पुलको कुरा नगरौँ अहिले दिस इज अबाउट द वर्ल्ड फाइनल्स दिस इज लाइक यु आर क्रिएटिङ अ हिस्ट्री गाइज यसमा दाइ डिभाइस पनि सपोर्ट गर्दैन यार गाह्रो छ हो डिभाइस त के गर्नु यार केटा यु निड टु इन्भेस्ट गाइज के छ भन्नु अब त्यसमा त
रेन्ताओ। ल्यान इभेन्ट, यस ल्यान इभेन्ट हो नि, बिग अनेहरू छन् अनि स्यालेरी नि बढी हुन्छ, त्यही भएर बढी ग्राइन्ड गर्छन् उनीहरूले अनि दामी निस्किन्छन् नि। त्यो त हो केटा हो। सबै जे होस् त्यो त हो, ल्यान इभेन्ट हो केटा हो, सबै ल्यान इभेन्ट हो यो। दे आर इन मिलान राइट नाउ। यस्तो हो कि केटा हो, यो जुन त्यो उयो छ नि, यिनीहरू चाहिँ उनीहरूले कसरी छान्छ भन्दाखेरि द बेस्ट प्लेयर्स आउट अफ दोज उयो भनेर छान्छन् क्या। अब इन्भेस्ट हुन त हो ब्रदरले, अब लफी सेन्पाईले जे भन्नुभयो नि ब्रदरले, बिग अर्गनाइजेसनहरूले स्यालेरी दिन्छ, बढी ग्राइन्ड गर्छन् त्यस्तो तरिकाले, त्यही हो केटा। हाम्रो नेपालमा चाहिँ इन्भेस्टमेन्ट नभएर अलिकति। 17 इयर्स, लास्ट इयर 15 इयर्सको युक्रेनको केटा थियो, 15 इयर्सको युक्रेनको केटा थियो तासाक, इन द वर्ल्ड फाइनल्स, नट इभन इन दिस लाइक क्वालिफायर्सहरू। काइट वान ह्यान्ड भएको भए त बनामी सर्भर आएको हुन्थ्यो होला, फ्री चान्स डिलवालामा ढुक्क ढुक्क अस्तिको फेस क्याम टेस्टमा, यस अस्तिको फेस क्याम टेस्ट गर्नको लागि मात्र युज गरेको केटा हो। यसमा चाहिँ केटा हो, यु क्यान ओन्ली युज लाइक रिसेन्ट एसी मिलानको प्लेयर्सहरू है, होरा र डिआरएस पनि, अनि अरू पब्जी बाइक अरू गेममा पनि इन्भेस्ट गर्दा खुसी लाग्यो अरे। त्यही अरू गेममा पनि गर्दा हामीलाई पनि खुसी लागेको छ केटा हो यो कुरा त। अभियसली होराले त हामीलाई गरेकै छन्। यस आई एम इन होरा राइट नाउ गाइज। स्ट्रिम हेरेकोहरूलाई यु क्यान इभन गेट 500 पोइन्ट्स है केटा, यी फुटबल पोइन्ट्स। गेममा जाऊ, गेममा गएपछि यु विल गेट अ नोटिफिकेसन, नोटिफिकेसनबाट गेम हेर्न गयो भने यु विल गेट। एड आउँछ त केटा हो, के भएको? फाइन दियो नि, हाफ प्लेयर दिन्छन् रे दाइ। सेटअप गर्दा कति लाग्छ होला लगभग? एराउन्ड मेरो चाहिँ अब एस्टिमेसन 1 जति छ। सुरुमा कन्सोलको म्याच हुने रहेछ केटा हो, कन्सोलको म्याच। के साँच्ची हो? साँच्ची हो, साँच्ची हो केटा हो। रिपेयरिङ इस एसिया, आई एम एडमायर्ड एसी मिलान सिन्स आई वाज अ चाइल्ड। I play believing in the I'm the best. I believe I can win the championship रे. Okay, brave era add on ना रे. कोइन्स छैन, कोइन्स छैन, यी फुटबल पोइन्ट्स हो केटा हो। हेरौँ न त, हेर न केटा के भन्दैछन् सबैले नि आफ्नो एक्सपिरियन्स कस्तो छ के छ। कन्सोल पनि यस, कोइन कन्सोलबाट सुरुमा स्टार्ट हुन्छ। छैन, खासै छैन। आर्सनल प्याक चाहिँ मलाई त्यस्तो वर्थ इट लागेन केटा हो। गाइस गेम सुरु भइसक्यो। के इग्नोर छ त कमेन्ट? कसले इग्नोर गर्यो फेरि? के भन्यो ब्रोलीको त? म त कमेन्टै देख्दिनँ त। ए70 मैले अघि झन् त्यसको त पुरै। गाइस गेम सुरु भइसकेको छ बिट्विन दोज प्लेयर्स। फर्स्ट म्याच सुरुमा कन्सोलको टाकेमान। ओके, ओइ झन्डै गोल हान्थ्यो सुरुमै। तै मैले त कोइन्स भनेको पोइन्ट्स त 55 छ अरे। सबैको स्ट्याट्स ओभर छ यार प्याकमा।
JT Wes. Let's go guys, हेरौँ अब. Revenge for what happened 2 years ago, of course. Let's go. Game हेरौँ है. Manchester United club event finalists Okay. 2 seasons ago. ओए हान्दिरा. For Irfan play style. ओए इरानले गोल हान्दियो सुरुमै. यो चाहिँ ग्रुप स्टेज हो है बाइ द वे केटा. सल्वेस्टर ओभर चाहिँ प्याक गरे. फेरर भन्दा त आर्सेनल प्याकको मुस्केरा बोबाल होला है. के रे. मुस्केरा सालिबा राम्रो छ नि केटा हो. I know you were talking about Takiman looking for revenge, but सुरुमै गोल हान्दिरा. man from Iran that has captured the headlines in the early कन्सोल पनि तर कन्सोल चाहिँ लास्ट दामी. यो पीसी हो केटा हो सुरुमा. सुरुमा पीसी हुन्छ त्यहाँदेखि बल्ल मोबाइलमा हुन्छ है. The entire defense will hear it. We'll see it here in a second. So many white shirted runners here. Yeah, it almost looked as though that Takiman was trying to cover the run of Nkunku there and instead completely left it open. We'll see it again here. See मिठो पास हान्दिरा. defenders being dragged into that channel. सबै हैन हो सालिबा भनेको. त्यही सालिबा. And again, सालिबा राम्रो छ भनेको मैले पनि. फर्मेसन भिडियो चाहिँ कहिले आउँछ? बेलुका केटा हो. दामी हान्दियो गोल. अनि त्यही भएर सेलिब्रेसन चाहिँ देखाउनै पर्छ है गाइस. इन दिस टाइप अफ टुर्नामेन्ट्स तिमीले सेलिब्रेसन देखायो भने तिमीलाई त्यहाँ उयो भन्छ. लेट्स गो गेम हेरौँ ल केटा हो. कन्सोलको नि मजा आउँछ नि हेर्न. In the Open made it to round 3 but lost in the regional finals I believe of Asia West. So heartbreaking end to his सुरुमै गोल हान्दिरा. previous season last year, just one step before making the World Championships, but here he is starting. ओके को Pavlovic, Rabiot, Nkunku, Leaoले पास झन्डै फेक पास नाइस. Rabiot to Pulisic to यो को यो ऋषि कि रिची रहेछ. कुन देशमा हो यो रे? मिलानमा केटा हो मिलानमा. ओइ झन्डै नाइस इन्टरसेप्सन बाइ टोमोरी गाइस. कन्सोल चाहिँ लास्ट लामो हुन्छ है केटा. कन्सोल हेर्नै कस्तो लामो हुन्छ भने. मलाई कन्सोल हेर्नै अल्छी लाग्छ धेरै जस्तो. ओइ मिस हान्दिरा भने. ओइ गोल हान्दिरा. कस्तो मिस्टेक गरे यस्तो ठाउँमा यार. That's an error. That is a huge error from Takiman. As your players at home will know is that when you go for mistake हान्दिरा केटा हो. a pass, a long pass or a shot. पास क्यान्सल गर्नको लागि केटा हो पास थिच्ने. पास थिचिसकेपछि डबल ट्याप गर्नुपर्छ है. मस्तै रहेछ यो. ट्याप इन मात्र हान्ने के. Waited for his teammate to catch up. As Rafael Leao again just puts the brakes on with Pulisic, rolls it across, and Leao says thank you very much for 2-0. Both goals scored as well by Rafael Leao. 2-0 up. The man from Iran. त्यही प्रेसरमा खेल त्यस्तै हुन्छ के. तर गाइस कन्सोलमा चाहिँ कमब्याक हुने चान्सेस हाई हुन्छ यार. कन्सोलमा लास्ट बडी गोल लाग्छ नि हाम्रो भन्दा. टाइम बडी भएर होला. फेरि गोल लागेन भने 0-0 पनि हुने चान्स. हेलो ब्रदर हेलो. स्टुपिनियन पनि यहाँ छ अहिले. यो त पहिले ब्राइटनको. मेकिङ सो मच मिस्टेक. टकेमान इज मेकिङ सो मच मिस्टेक राइट नाउ गाइस. कत्रा मिस्टेक हान्दैछ. ट्याप इन हान्ने भन्ने मात्र बिल्ड अफ वाइल मिल्न पर्छ नि रे. स्ट्याट त बबाल्ने छ एलो फेयरको तर हाइट नै छैन. आफूलाई मिन्स गर्न फेर्ने चाहिरहेको छ एडम्स मुस्केराको रिप्लेसको लागि रे. मोबाइलबाट कुन कन्ट्रीको छ दाइ रे? स्पेन, मोरोक्को, ब्राजिल, इन्डोनेसिया है त. 4टा कन्ट्री छ. होइन यस्तो कन्सोलको म्याच 6 हो तर 6 भनेको चाहिँ जुन हामी 6 मिनेटको लाउँछौँ नि केटा हो. ओइ नाइस शट. 6 मिनेटको म्याच लाएको चाहिँ हामीले केटा हो के हुन्छ भन्दाखेरि 6 मिनेट चाहिँ उनीहरूको हाफ टाइम गनिन्छ क्या. हाम्रो चाहिँ फुल टाइम 6 मिनेट हो. उनीहरूको चाहिँ हाफ टाइम 6 मिनेट हो क्या कन्सोलमा चाहिँ. See there at the bottom of your screen as well. Irfan playstyle gone all out defensive, so keep that in mind at home. Irfanले राम्रो 84% पोजिसन पनि के रे पास एक्युरेसी पनि राखेछ. Rabiot versus Rabiot on the corner. As Irfan will survive. उता अर्को म्याच पनि भइरा होला. के छ खोइ. Irfan has been very silky in his attack. Here's Salimakers. फलो इन्स्टामा फलो गरिदिमै त केटा हो मलाई पनि. गाइस लाइक द स्ट्रिम पनि. लेट्स गो.
Takeman plays style. Okay, Liao payo Liao, but his opinion. Okay, nice pass yaar, nice pass. Oi, dami goal. Nice yaar. He has tucked that one in. Who else but Rafa? Mitto goal handira bhanya. Irfan 2, Takiman 1. Yeah, it's a real jailbreak counter-attack there from Takiman. Guys, your group stage hote bhara each and every point matters. When he shot, that's your controlled strike at home, folks. Milcha jane tila right back milcha You keta just want to make sure that it ends up going goal-bound. Your controlled strikes are the way forward. Just rolls it delicately. Casual. Past the goalkeeper. Very, very casual from Takiman. But मिठो पास निकाल्दिएर यार अति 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 केटा हो अझै मोबाइल के हेर्न अहिले रेमन डाडा होला र केटा हो that Iranian guy is also playing well guys would be a big 3 points whoever this comes out with certainly will set a tone for their day guys अहिले चाहिँ कमेन्ट्री पनि सुनिरा छैन त Yes indeed Yuki Take-san on the board scoring with his favorite AC Milan start. Now Irfan play style does not like to concede. He wants to try and get that झन्डै है झन्डै end to end game guys 2-1 भने पो इन्ट्रेस्टिङ हो त हैन त What can Nkunku here try and conjure up towards Rabiot down to Pulisic. There's bodies bashing everywhere. हजुर एलबी हैन जेनेटिक फेरि राइट फुटेड रे यस एलबी हो केटा हो राइट ब्याक पनि खेल्न मिल्छ लेफ्ट ब्याक पनि खेल्न मिल्छ eFootball esports that have been perfected and fine-tuned. That near post flick on. ओइ नाइस इन्टरसेप्सन लियाओले भेटाउला भेटाएन प्याब ओइ भेटाइदिरा ओइ टाकेमान इज डुइङ सो मच मिस्टेक राइट नाउ गाइस ओके नाइस इन्टरसेप्सन दो टोमोरीबाट As it has been an action-packed first half. Jimenez Magnan but got Gabia. Who is this? Bartesagi. Trying to find Rafa Leao down the channel. He's got 2 goals already for a firm play style. Okay, Uta Gilo has scored. There's the update in what's happening in. Gilo has scored 1-0. Rather our other round happening right now. Zilo taking a goal advantage over. Gilo from Poland has scored 1-0. Strong challenge and राम्रो खेल्छ केटा हो राइट ब्याक पनि राम्रो खेल्छ म जावी लिने सोच्दै छु दाइ के गरौँ ओर्केस्ट्रेटर छैन भने चाहिँ यु क्यान टेक जावी गाइस Nice finding of the channel from Nkunku. But Takiman struggling to break through that final phase. Okay, who is best Adams versus म चाहिँ Adams भन्छु केटा हो Adams is a like better one. That'll give him confidence going forward. Might get Oi, a goal as well before can he half-time. score, guys? Played a good advantage, I think. Oi, Across Sunday. the face of goal, can't find his teammate. And I think that will signal perhaps the end of the first half. We'll see if Irfan tries to go for it here with the last attack. Or perhaps will it go the other way? Okay. Oi, last chance. Mistake हानिहाल्यो नि त्यसले. A strong challenge by Irfan play style. The half will end a Leao-packed first half. 2 goals. लेओले ड्याङ गोल हानिरहेछ नि यार लेओ त लास्टै क्लच हुन्छ नि यसमा त इट विल बी क्लच गाइस लेओ त खतरा हो यसमा आज किन भिडियो अफ हुँदै रे मेरो छैन नि केटा अहिले ओके त्यहाँ हेर गाइस यस्तो प्लेयर मात्रै युज गर्न पाउँछ है रिसेन्ट प्लेयर्स मात्रै मिल्छ राइट ब्याक मिल्छ फेरहरुलाई did spot that from Takiman, which is 5-3-2. 5 at the centre back, guys. It's defensively compact, sure, but when you go behind, doesn't really give you the fluidity. लियाको प्लेयर आइडी नै बवाल छ क्या रे हो भने यार दामी रहेछ विल सी मोबाइलमा पनि ल्याओ लास्टै देखिन्छ केटा हो Well, very difficult for Irfan to try and break down, but the key point is, as you pointed out, Wes, it's not Irfan. Okay, so the game has started, guys. Player of the week पनि छ त नि केटा हो featured card, player of the week, highlight cards र standard card रिलिज गर्न मिल्ने हो के From here, the second half is underway as things stand. The man from Iran, Irfan play style. In possession as things. Okay, winter ले लग्यो as he's dispossessed is up 2 goals. मन त्यति सारो बुझ्दिन यार तर कन्सोल गाइस म त आई थॉट
के रे कन्सोल सुरु मोबाइलको पनि हुन्छ जस्तो लागिरहेको थियो कन्सोलको रहेछ सुरुमा You know what, I'm not even going to try it because I was about to mention again Takiman's pass, but Oi, every oi, time I nice do so, pass. Irfan Playstyle ओइ comes forward. झन्डै This is a true curse of the commentator. बट यिनीहरूको गेम त्यो उयो थाइल्यान्डको हेरु जस्तो या के रे त्यो पोल्यान्डको वाला जस्तो हेरु छैन यार केटा हो Wants to be the #1 in the world. That's why he wants revenge. Here's Salamakas. प्लेयर अफ द सिजन नि त्यो चाहिँ थाहा भएन प्लेयर अफ द सिजन चाहिँ थाहा भएन केटा हो मिल्छ होला प्लेयर अफ द सिजन पनि मिल्छ केटा हो उनीहरूले रुल बुक दिन्छ क्या उनीहरूलाई जो क्वालिफाई भएको छ उनीहरूलाई रुल बुकै दिन्छ यो फेस क्याम छैन हौ यो आफ्नै ल्यापटपबाट गरेर हो के जुन अर्को ल्यापटप थियो साथी घर गएछ के ल्यापटप छैन क्या त्यही भएर मैले सेटअप छैन भनेको थिएँ त केटाहरूलाई मैले खासै ल्याउन खोजेको थिएँ आज सेटअपै भएन गाइस तिम्रो गेम हामीले यसरी नै हेर्न मिल्छ है इफ यु क्वालिफाई गाइस ओइ लग्यो त ओइ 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 झन्डै ओके यो रिजन नोबडालाई त सबले जित्दिन्थ्यो होला यार यसमा त ओइ लगो त के गरे होला है Hurried and harried out of play there, and it will be nothing but a goal kick. And here are those changes I was alluding to. Just ran out of road there with Christian Pulisic. Substitute गर्न आँटेको छन् केटा See quick counter there as well. Again, normally this type of scenario you want it to be that way. You can just see there. उङकुङको ल्यायो हैन उङकुङको र यता उयो गरेर स्टुपिनियनलाई यता सारेर Also critically as well here, Harry, and this is a little bit of the kind of the magic that sometimes these players can utilise. You do have के गर्दैछ यो sub tactics. So as much as what these guys are putting here, they may have a sub. त्यसो भए मनी झन्डै जानु पर्ला प्रो पोजिसनमा अल्बर्ट भन्दा यस यस केटा हो त्यो एसएल इभेन्ट नि आएछ त यस आर्सेनलको इभेन्ट आएको छ नि केटा हो पेनाच खानको लागि जानु जाऊ केटा हो जाऊ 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 It might be a case that Takiman might actually be playing more of an offensive game than we realise, but because we can't see his sub-tactic, which is quite a key point, and I don't blame him for hiding it, can't really Software भएको प्लेयर हेरेर न It's an interesting one to look at. Okay, he's playing as you can see Modric being introduced and Modric आयो उयो आयो स्टुपिनियन आयो यताबाट लफ्टस-चीक आयो on the left wing. He's been implemented here as Okay. a striker, centre forward. कसरी गर्छ खास एक्सपेक्टेड नि गर्न मिल्छ र उनीहरुले मिल्छ नि Versatile player, Rafael. रिजन उनीहरुले मिल्छ के हामीले मिल्दैन उनीहरुसँग त दे आर द अर्गनाइजर्स यार उनीहरुले एक्सपेक्टेड गर्न उनीहरुको दुईटा उयो टिम त्यहाँ एक्सपेक्टेड गर्नैको लागि बसिरा हुन्छन् के त्यहाँ देखिरा थियो 0/3 छ नि एउटा एक्सपेक्टेड र दुईजना खेल्ने प्लेयर हो के Janity best होला नि हैन यस Janity द बेस्ट गाइस त्यो प्याकमा midfielder on paper you'd like to think that there might be some slight skullduggery as it were from Irfan Playstyle and Takiman यो कन्सोलको चाहिँ धेरै लामो भएर यस्तो अल्छी लाग्छ केटा हो अझ धेरै गेम बुझ्दिन कि म त to shrug off the ball, so maybe Takiman trying to throw caution to the wind here a little bit. Of course, this is still the group stages. So 3 points. Pulisic, oi, what a chance! What a chance for Pulisic, guys! Oh, what a save! Immediately following the restart. Can't beat the goalkeeper this time. Takiman, as we expected, trying to push the pedal to the metal here. के कसलाई के गरे त्यसले In the second half. हैन यो के रे अब कसरी गर्छ नि उनीहरुसँग अब होल ई फुटबलको उनीहरुसँग होल उयो नै हुन्छ उनीहरुले जस्ट एक्सपेक्टेड मोड राख्दिन्छ एक्सपेक्टेड मोडमा गएर उनीहरुले कोड बनाइन्छ दुईटालाई त्यो कोडमा अलरेडी त्यो जसले एक्सपेक्टेड गर्ने हुन्छ उसँग अलरेडी कोड हुन्छ उले रुम बनाउँछ अनि अरु दुईजनालाई बोलाउँछ त्यो रुममा छिर्छ अनि त्यो एक्सपेक्टेड गर्छ त्यति हो ओके This is good. Guys, okay, nice. Oi. Andio. दुई ड्र केटा हो कस्तो टुर्नामेन्ट म्याच विन भन्नाले केटा हो 2-2 guys come back from the Japanese man Japanese player but we got a comeback guys Arsenal event चाहिँ कहिले but फाइनल नि आजै हो म त अहिले मोबाइल हुँदा आउनु पर्छ कि क्या केटा हो
And अब that's what थाहा I छैन said यार about sitting back and allowing that pressure. अब कन्सोल It सुरुमा can tell, सक्छ अनि especially मोबाइल when गर्छ you के know उनीहरूले that players have got the ability to find space, and Takiman fantastically well to find that space. See it again here, just one-touch football. Then that final pass through where you can see Rafa Leao already running onto the ball. And sometimes it's as easy as that in eFootball, Harry, is that if you spot the AI making that run, play them the ball. It's the easiest thing to do, is just play them an ongoing ball. तिमीलाई किन चाहियो कसरी भनेर उनीहरूले गरिरहेछ उनीहरूलाई गर्न देऊ न तिमीले न यो गर्ने अल्बर्टको स्टेट खान प्याकमा सबैभन्दा बबाल छ अरे तर मेन सिबीको नै हेडर छैन भने अपोनेन्ट गरिदिया छ भने छ भन्दाखेर जाँदैन राइट ब्याक हो त्यो त हाइट नभएर त लास्टै घाटा लाग्छ केटा हो रेमोन टाडा ल्याउँदैन स्पेक्टेटर मोड ल्याउँदैन केटा हो यस्तो हो केटा हो कसरी चाहिँ स्पेक्टेटर मोड ल्याउन सक्छ भने चाहिँ इफ वी कोल्याब विथ लाइक कोनामी जस्तै हाम्रो नेपालबाट कुनै अर्गनाइजेसनले या कसैले चाहिँ लिएर हामीले यसरी गर्यौँ भने बल्ल गर्ने हो नत्र चाहिँ स्पेक्टेटर मोड हुँदैन मिल्दैन के यो ई फुटबलमा मिल्दैन है स्पेक्टेटर मोड भन्छु केटा हो दुईजनाकोमा स्पेक्टेटर मोड भन्दा मजै आएन नि फेरि त्यो त त्यो अलिकति लजिकलै लागेन क्या मलाई चाहिँ बल्ल फर्स्ट म्याच हो है केटा अझै यो म्याच सेकेन्ड म्याच थर्ड म्याच अनि फाइनल अझै 4 म्याच बाँकी छ यार 8 त यही बज्ने रहेछ eFootball broadcasts, it's that golden time of substitutes that can really change a game. That looks to be the quick counter as we expected in terms ल्याउनै मिल्दैन क्या फिचरमै ल्याउन मिल्दैन भनेको क्या मैले चाहिँ बुझेनौ कि त कुनै अर्गनाइजेसनलाई दिएर त्यसरी अब नेसनल इभेन्टहरू हुँदा फेरि कुनै लाइक त्यस्तो इभेन्ट हुँदा गराउन पाए छुट्टै हो As there is confirmation, Takiman scoring the last goal 20 minutes ago. Guys, they are organizers के उनीहरुसँग सबै कुरा भइहाल्छ नि joining you in this group, so they have obviously going to be results elsewhere, and we did last season. Eta goal खाएछ 1-0 over Foot Easy, but take a Zilo look at this. It's now 1-1. Nice goal हानेको रहेछ Rafael Leao for Foot Easy 10. Footy Fasil has completed the comeback over on the secondary stream, but back over here to the primary. झन्डै बुझाइदेऊ न किन हुँदैन लजिकल नाम छुट्टै एप हुन्छ ओके चाबीको उनीहरूको गेमको टुर्नामेन्टमा जे नि गर्न मिल्छ नि स्पेक्टेड पज ल्याउन त किन नमिल्ने हो र हैन यो फुटबल गेममा चाहिँ मिल्दैन भनेको क्या रिजन बुझेनौ ल्याएर के गर्छु ल एकचोटी भन ल ल्याउने चाहिँ किन ल्याउने चाहिँ किन उता एपीएफ ले धोबी खाइसकेको छ ए ओके हो र कति भरे स्कोर कति छ र चेलीहरुको अस्ति त ड्र गरेको थिए Can he win, guys? Can he complete that remontada, guys? Japanese player Takemanले. A fixture that he was leading 2 goals to 0. तर हेर मोबाइलले हेर्न मजा आउँदो रहेछ र कन्सोल भन्दा 10 minutes left, he's looking forced to share the points. कन्सोल त कस्तो कस्तो लाग्ने के यो फुटबलको त Which, considering how commanding he was looking in the first half, would be a crying shame indeed. Pulisic over to that far side. Another corner here for Takiman. Yeah, big set pace incoming here. We've got around about 8 minutes or so left to go. कति पज हानेको कति पज हानेको कति पज हानेको पज किन छ र त्यस्तै हो कहिले कसो त्यो पबजी हो नि त दैट्स अ बैटल ग्राउन्ड गेम के ए मिडफिल्डमा बल प्ले दामीको छ अरे बल प्ले अब इमोजिसन खाएर टाइमर खाइसक्यो मिडफिल्डरमा आई थिंक नेडवेड बेलिङहम त्यहाँदेखि लाइक मलाई मनपर्ने चिको ब्याजियो यस्तो प्लेयरहरू हो मलाई चाहिँ मनपर्ने केटा हो मेरो पर्सनल फेभरेट चाहिँ पबजी र यो डिफरेन्ट हो नि त केटा ई फुटबल इट्स अ फुटबल गेम दुईजनामा एक्सपेक्टेड गरेर के गर्छौ भन्ने कुरा पहिलो कुरो सिधै उनीहरूले लाइक अफिसियल इभेन्ट अर्गनाइजर्सहरूलाई उनीहरूले त्यो सिस्टम दिन्छ भने त अरूलाई किन चाहियो भन्ने कुरा हो
as I said before, growing and growing. That is a vital sliding challenge. त्यसरी चाहिँ झन् धेरै यो त He'll need त्यो more of that, स्पेक्टेटर I मोड ल्यायो fear, भने मात्रै for the यसको last त 5 10 minutes देखि of this 15 game, GB पुग्छ केटा हो As Takiman seems to be, as I said, growing and seems to be in control. Yeah, अनि क्ल्यास रोयल के हो त This game by the scruff of the neck. He hasn't found the killer क्ल्यास blow रोयल yet के हो त as भन त मलाई Irfan tries to play his way through the lines. It certainly seems to be momentum with Takiman. Have you ever seen तिमीले Those FIFA मा black and white स्पेक्टेटर shirts are मोड pouring forward. Luka Modric, the Croatian, just dummying, super cancelling, trying to bait out the challenge, perhaps force a late penalty. इभन क्ल्यास रोयल त त्यस्तैको लागि बन्या हो के Is there late drama to come? Modric breaks the lines through to Christian Pulisic. च्याट गर्ने मिल्दैन त ब्रो के भएको सब मोड अन्ली भन्छ हैन यो प्रब्लम आइरा रहेछ मैले पनि त्यो नर्मली यताउति युज गर्दाखेरि मेरो यस्तै प्रब्लम आइरा थियो सुरेन बजार Stealing all 3 points, but the game will end. Takiman and Irfan share हो the रिजन points. काले हो नि 2 goals यस्तो from कुराहरु त Rafael अरूले गर्दै गर्दैन apiece will end Irfan play style to Takiman. FIFA मा उहिले देखिनको त्यत्रो ठुलो उयो त our club event finals. Yeah, I mean that was ए त्यो पोसिबल चाहिँ छैन भन्न खोजे मैले डाइरेक्टली तिमीलाई त्यो कुरा चाहिँ We had that early goal. We had an early 2 goals actually. It was 2 goals in the first 14 minutes from Irfan play style. ओके गाइस ड्र भयो फर्स्ट म्याच चाहिँ अब यो पाली ट्राई गर्नुपर्छ केटा हो आत्तिनु भएन त्यही हो हाइलाइट्स केटा हो ओके +1 दुईजना के गोल स्कोर जापानले ओपी आफ्टर द कन्सोल ब्रदर लाइक देयर्स लाइक 2 games left now यो गिफ्ट दियो के यो कस्तो गिफ्ट दियो सेकेन्ड गोल त्यही भएर नत्र यसले जित्थ्यो यार को छ मोबाइलबाट हेलो के चल्नु एसी मिलानको वर्ल्ड फाइनल्स चलिरहेछ अरु त के चल्नु र हाम्रो रिनाटो ब्राजिलबाट छ स्पेनबाट छ यो जितेर चाहिँ जाने हो यस यो जितेर चाहिँ वर्ल्ड फाइनल्समा जाने हो केटा हो यो जितेपछि यु विल बी एबल टु गो टु द वर्ल्ड फाइनल्स केटा हो हाइलाइट हेर न केटा हो बिचारालाई कस्तो भइरह होला ए एउटा मिस्टेक गरेँ यार मैले यार भने जस्तै के कस्तो मिस्टेक भयो यार भने जस्तै के नमस्कारम ब्रदर नमस्कारम राफेल याले त ओके सो वी हैव ओके हु वन ओइ हारेछ यार चिलोले हारेछ केटा द वर्ल्ड च्याम्पियन अनि वर्ल्ड फाइनल्समा गएर एसी मिलान कुनै टिम लिन पर्छ त्यो यस ब्रदर एसी मिलानकै टिम लिनुपर्छ यो चाहिँ एसी मिलानको वर्ल्ड च्याम्पियन हो के केटा हो बुझ्यौ एसी मिलानको वर्ल्ड च्याम्पियन हो चेल्सीले एक भेटिसक्यो चेल्सीको गेम हुँदैछ एकैछिनलाई केटा हेर्दै गर ल माइहाले
एपीएफले त 3 पो खाएछ त कुकुरेला सेमेन्यो र सोबोसलाई आउँदैछ मन्डे प्याकमा ओके नयाँ गेम सुरु टाकेमान भर्सेस जिलो सुरु हुन आँट्यो केटा हो प्रो जनिती कस्तो छ अरे जनिती ठिकै लाइक राम्रो छ नि जनिती गाइस त्यो प्याकमा त सबसे बेसी जनिती हो लेट्स गो केटा हो ओके नयाँ गेम सुरु भइसकेको छ केटा हो ओके लेट्स गो केटा हो लेट्स गो Have that confidence that you can go again. You सिलो have भए to टाकेमान goldfish brain प्रोग्रेसन because भन्दिन it can all मिल्छ happen अरे and go again. प्रोग्रेसन अब डिस्कर्डमा जोइन हो त ब्रदर डिस्कर्डमा आई विल टेल यु है Return of Takuman, we just saw him अहिले अब salvage हाम्रो केटा मलाई कति टाइम लाग्छ भन्दा नि उयसको हाम्रो मोबाइलको सुरु हुन एराउन्ड 7:30 तिर सुरु हुन्छ केटा हो Zilo. Now we just heard from our Europe and Africa regional winner playing in the all-changed white strip, trying to केटा हो मोबाइलको मात्र स्ट्रिम गरिदिम त अनि the ball just getting away from him. केटा हो मोबाइलको मात्रै स्ट्रिम गरिदिन्छु है एक घण्टा पछि त्यो गर्दा बेस्ट होला है अर्को स्ट्रिम फेरि गरिदिन्छु के म त यो कसम भन्यो कन्सोल थाहा नै थिएन भने सुरुमा हुन्छ भनेर joining some eFootball history, royalty, if you will, in becoming a world champion at 17 years of age. Yeah, it makes me feel old as that when I spoke to him last week after national triumph and he एक घण्टा पछि स्ट्रिम आउँछु ल केटाहरूले इन्ट्रेस्टै देखाएनन् के 13 years old and I immediately felt I'm an unk now. That's how I kind of felt, but it just goes to show you that that's the longevity that he's got already. Yes, we talk about him being 19 years old, but this is a man now that we've seen grow up within the camera lens as opportunity here for him to make first impression. Here's the young Pole on the ball, back to Liao, oh, and that's what he can produce. At a moment's notice. Beautiful build-up into the box, pulled it back to who else? We're going to get sick of saying है त केटा अब म त्यसो भए स्ट्रिम बन्द गरिदिए यो वाला I channeled my inner Anna as that I was just मिठो गोल हान्दिरा beautiful piece of play. जिलो विथ अ गोल यो Is it टाकेमानले Evolves, जहिले he's turned सुरुमा around गोल and खाँदो calls रहेछ that. हौ He's turned into a brick wall. No, instead improvised back heel, wonderful finish. I mean, again, just the coolness and again knowing and aware that Rafael Leao is completely unmarked. Manages to get the first खोइ goal केटाहरू सब गायब for भयो कि क्या हो Zilo off the mark कहाँ here हो on the live stream. And that'll be a bit of a tonic to him. At a moment in which we were praising him, but also just reminding everyone that he did lose his previous match. ल हेरौँ न त हेरौँ त्यसो भए हेरौँ न त केटा हो हेरौँ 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 ओइ नाइस पास यार Jimenez would love to try and double that here. ओइ मिट ओइ नाइस सेभ यार That was a nice save guys that was a nice save That controlled strike almost
beating the goalkeeper on the other side. Okay, that was a nice save, guys. As for Takiman, he went down 2-0 in his previous match, so this will be light work for him, you'd imagine. Liao, nice footwork. Over to the far side. Dispossessed, though, by Rabiot. I don't think Takiman will be wanting to give his opponent a 2. ए हेर्दै हो त्यसो भए ठिक छ Certainly not. It's another back heel from Nkunku. Zilo. कन्सोल पनि गाइस रमाइलो त रमाइलै The हुन्छ roles are reversed between Nkunku and Liao. Oh, nice touch to try and keep things in play, but sadly trickled over the line there. It was almost spot on there for Zilo, but got out of play for a goal kick. Certainly seems to be in control here, though, Harry. Yeah, it does indeed. Of course, we'll be keeping an eye on all the tactics between the two sets of players here, as that's a really risky back pass towards Mike Maignan. Everyone at this club event finals has AC Milan players available to them, but the difference, of course, is the tactics, the player instructions, the sub-tactics. Nkunku. Keeping a keen eye on those as things progress today. It's all about in these club events, Wes, and the lead up to the World Finals, making sure that you're as in tune with the strengths of your club as is possible. Nice footwork again by Takiman, that time though dispossessed. Yeah, it's all of the preparation work that goes into it. Yes, you want to know what your team is good at. You want to know what they're bad at as well. Yeah, nice, really nice roulette there from Jimenez. Oh! What a finish! दामी जिरोले 2 गोल हानिसक्यो यार केटा हो Zilo announcing himself to the live stream. With this, was that a Trivela finish as well? He may just do it. What a beautiful move. It was a Trivela finish. Channeling the great Brazilians of the past for AC Milan, but we'll see it again here. And he always, I will say this about these eFootball replays, it always looks so much better when they get slowed down. Just completely took him out the game. Left foot Trivela, wonderful finish into the corner of the net. Zilo as a second goal, thanks to the Mexican Santiago. एपिक बिग टाइम युज गर्न पाउनु पर्ने हो के कसरी मिल्छ हो यो त एसी मिलानको झन् वर्ल्ड फाइनल्स ओपन क्वालिफायरसम्म मिल्छ त रिजन ओपन क्वालिफायर चान्स दिएको छ त तिमीलाई अनि कतिवटा चान्स चाहिने हो र It's the second game in a row in which he's conceded the first 2 goals. And I know it's getting late over there in Japan. They're about 8 hours ahead of the time in Milan at the moment, so we're approaching about 10 p.m. over there. Takiman will need to wake up as Jimenez threatening for him there. टाकीमानले फेरि 2-0 न्यूक्यासल ओके Newcastle are on fire, guys. It needs to be a quick response now, much like it was in the first game against Irfan. Needs a very similar response now. Oh, it's into a really dangerous area there. Takiman, no stranger to events. I mentioned before, was the club event finalists in 2024. Also in 2023, you took part in the National Prefectural Esports Championship in Japan, representing Tochigi Prefecture. Lost to the eventual champion Takaki around 2 to 3 years ago in that competition, but making the top 8 in Japan is no easy feat at all. 10 minutes until half-time. Yeah, it looks as though why not get a goal back before half-time like he did against Irfan Playstyles. The ball's lumped forward by Zilo. It's coming back towards Zilo's defence now. Yeah, just growing into this game again, Takiman. You just wager, perhaps, that Zilo, knowing the position he's in, no points in the group so far after his previous result, will just need to... ओए अर्को जिलोले हान्दे यार जिलो leads 3-0 His third goal. Zilo 3, Takiman. जिलो needed that यो गोल चाहिने थियो And it's just 20 minutes मा 2 खाइसक्यो Santiago Jimenez seems to be the talisman here for Zilo. Yeah, it certainly does. And again, you see it again from the wave of players moving forward. You see it from this angle. You saw players moving forward in white shirts, and Jimenez was that loose man over. He had so much time, he was able to perform a stunning strike, which, as we saw Takiman trying to get that clearance off in game 1, just shows you just how slowed down it can be. But Santiago Jimenez, certainly that lightning rod for Zilo in his pursuits of
making the finals here today. Yeah, realistically needs a result to go his way in this game here. Takiman with the super cancels. You see that power bar disappear and that input cancelled. That's exactly what we mean. That's a nice find here. Boy, mitto goal andira Takeman le feri. Takeman with a comeback, guys. Can he score 2 more goals? Takiman's on the board. Yeah, bit of trickery, bit of ingenuity from the man from Japan. केटा एकछिन छाड्दिनु एकछिन म यहाँ हेर्दै गर म आइहालेँ ल Again, just feints again. It was a really well-timed over-the-top through ball. Seemed like everyone forgot about Liao once he passes the ball here. Look at the space he has to run into. Yeah, it's like we said, sometimes it is as simple as giving the ball to the AI runner. It's literally that simple sometimes within eFootball. Gets himself a goal back for half-time, although mentally, still 3-1 down here. He's going to have to do something very special here. Zilo is a difficult player to overturn deficits against at the best of times. Here is Liao. And Kunku dispossessed by Rabiot at the second time of asking as well. So with 3 minutes added on here in the first half, can Takiman set his second half aspirations in the right direction with a goal here? Purple power bar, that was queued up for that stunning strike, but well, it's allowed here. A 3-on-3 break at the back as more white shirts join here as well, and Kunku beating Pavlovic to the ball. The first half though in the books now. Zilo 3, Takiman 1. Wes, some goals we saw in that first half. Yeah, it was almost a clinic from Zilo at moments in that game, but interestingly, just in that close before half-time, that one opportunity where the kind of almost looked as though that Takiman's defence had failed him. The reason for it was that he'd got one notch up on the attack, which kind of pushes forward your defenders a little bit more aggressively. Your fullbacks or your wing-backs will push further up, but as a result, you do leave yourself lacking in defence, and that's something that Takiman is going to have to be careful of here, because Zilo's been at balanced all game. It's not going to be something that he kind of forgets. He's going to know that Takiman's pushing to try and get himself another goal here. On the second half, now well and truly underway. It's an early corner here towards Zilo. That's a stooping header. As Zilo tries to increase his advantage. Jimenez cannot create anything just yet, but the white shirts here are relentless in attack. That's nice control from Nkunku, brings it under his spell. Cleared away, but what is, I think, most scary and concerning perhaps for Takiman is, oh, Zilo is deadly accurate. Oh, look at this, twisting, turning, it's off the frame, and I was about to say he's had 5 shots, all of which on target. That one, the first that is off the mark. It's almost egregious how good Zilo is in isolation with those skill moves of stop-starts and the abilities to just knowing timing and execution. It's incredible from the 19-year-old. You're seeing it there in real time as you're describing it. Down to Liao, nice control. Tomori hurries him, and Kunku with a double touch. Oh, again, same post is rattled. Someone get Mayan a paintbrush to repaint that post, because it's twice in quick succession that the woodwork has been struck. Well, just trying to quell the flames that are ever growing here by Zilo, whereas there's a pause, time for some tactical changes. Yeah, I think sometimes you just need to take a breath, and interestingly, from what we can see from, I believe that is Zilo's screen there, slightly different makeup. It's almost a 4-2-2. It's a little bit more central. It's looking to make the best of what you have going through the centre, and almost completely forget about these wing options and completely forget about these wing backs. It's almost a statement of going, I'm not worried about what you've got, Takiman. I'm just going to attack you and keep attacking you. Well, here are those substitutes made in that brief intermission there, of course, as we get to check in with our secondary stream happening. Of course, you can check the ping. Hello.
के हो यो Zelo even younger. Yeah, and that's it. I mean, on one side of that UK champion thing was myself. The other side was Austria. I think at the time, I think it was 14. Wow. He went off to Porto and took the tournament by storm. And we saw the exact same type of thing from Zelo, representing domestically in eFootball Pro. I remember almost a comic interview where I had to interview both him and his brother, looking up to just try and Quick, figure out आयो how to आयो talk to them, भने because they're mammoth human beings, but in terms of when prank हान्दिरा भने mammoth human beings off the console, they are Goliaths on here. And of course, the scary part for prank me हान्दिरा is केटा that हामीलाई there's a third brother that if you spoke to either Ostributch or Zelo, they arguably say that he's the better of the three that we've not actually seen. So ठीक छ यार brother it तिम्रो के certainly छ does यार run in the blood just being that good at eFootball or Pro Evolution Soccer or whichever entity you identify it as. Might we see that third brother in the future? Who knows, Harry? But if we do, I might just run for the hill. I might just say that that's it, that's enough. But in terms of this here, it's a performance we expect of Zelo. We expect him to be there or thereabouts. Again, narrowly lost that first game. He's come into this game with a whole kind of different mindset and shift. We've seen some incredible pieces of play from him in both super cancels and cutbacks, in just game awareness that I just think the Takiman just hasn't been able to handle. Yeah, just keeping a keen eye on exactly what the substitutes are saying here. Looks, as you said, that we're going to see some kind of mature substitutes, as it were, from Zelo. मोबाइलको यो पछि हो के केटा हो मैले अलिक छिटो लाइभ आएछु के केटा हो म एकछिनमा आउँछु ल अहिले म लाइभ बन्द गर्छु एकछिनमा म लाइभ आउँछु मोबाइल भर्जनको लिएर आउँछु ल केटा हो म यतै छु केटा हो यतै छु म एकछिनमा आउँछु ल एकैछिन टाइम देऊ ल मलाई कि गेम हानौ केटा हो एकछिनमा आउँछु म लाइभ एराउन्ड 45 म 7:30 बजे लाइभ आउँछु ल त्यतिखेरै मजा आउँछ क्या केटाहरू अहिले आएन त्यतिखेर गेम पनि कन्टिन्यू गर्नुपर्छ ठिक्क हुन्छ